कोशीमा आफ्नो नेतृत्वमा प्रदेश सरकार गठन गर्न गठबन्धनले संवैधानिक रूपमै तटस्थ भूमिका निर्वाह गर्नुपर्ने सभामुखलाई नै प्रयोग गर्दै दोस्रो पटक विश्वासको मत लिएर सरकार गठन गर्ने दुस्साहस गर्यो संवैधानिक मूल्य मान्यतालाई अलिकति पनि ख्याल नगरी कानुनी व्यवस्थाको धज्जी उडाउँदै गठबन्धनले गरेको प्रयासलाई बिहिबार सर्वोच्चको आदेशले मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत संवैधानिक नैतिकता संसदीय व्यवस्था र अदालतको आदेश विपरीत भएको भन्दै दीर्घकालीन महत्वका निर्णय नगर्न अन्तरिम आदेश नै दिएको छ यो सँगै कोशी प्रदेश सरकार दोस्रो पटक काम चलाउ बनेको छ कोशीमा सरकार गठन र विघटनको घनचक्कर जति उत्कर्षमा छ उत्तिकै कानुनी राज्यको धजी उडाउने काम भएको छ कानुन बनाउने थलो नै विधिको शासनको उल्लङ्घनमा उद्धत छ बिहिबार नै सर्वोच्च अदालतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश जारी गर्यो अदालतको आदेशमाथि सांसदहरू खनिएका छन् सर्वोच्चको आदेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको र यसलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन् आफूसँग भएको स्रोत साधनको विनियोजन गर्ने वितरण गर्ने कानुन बनाउने यो संसदको एकाधिकार हो यो एकाधिकारका माथि आक्रमण गर्ने भनेको संसदका माथिको आक्रमण हो त्यसो भएको हुनाले सिद्धान्त त यो बिल्कुलै मिलेको छैन यो ढङ्गले एकाअर्का अधिकार क्षेत्रमा प्रवेश गर्ने हो एकअर्का अधिकार क्षेत्रलाई कमजोर गर्ने काम गर्ने हो भने यसले प्रकारान्तरले संसदीय व्यवस्था कमजोर गर्छ यो संविधानलाई कमजोर गर्छ ललिता निवास जग्गा प्रकरणमा सर्वोच्चले पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पक्राउ पुर्जिने जारी गरे पनि सर्वोच्चको आदेशलाई अवज्ञा गर्दै सिआइबीले घर घर पुगेर बयान लिए सम्पादकहरूलाई बोलाएर कार्यपालिकाका प्रमुख प्रधानमन्त्री प्रचण्डले आपत्ति जनाए तर सत्ता जोगाउन सर्वोच्चको आदेश कार्यान्वयन नगरी आफै सत्ता घटकको नेताहरू जोगाए यसअघि नै टिकापुर घटनामा दोषी ठहर गर्दै जिल्ला अदालत उच्च अदालत हुँदै सर्वोच्च अदालतले समेत जन्म कैदको सजाय सदर गरेको रेशम चौधरीलाई आम माफी धेरै पुरानो भएको छैन यी त केही प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार र नेताहरूले अदालतको हुर्मत लिएको केही पछिल्ला उदाहरण मात्र हुन् राजनैतिक आडमा कानुनी सर्वोच्चताको अवहेलना पटक पटक हुँदै आएको छ देशको संविधान नियम नीति कानुन यो सम्पूर्ण कुरा केही पनि चाहिएन दल हुने दलपति हुने र नेपाली जनता प्रतिनिधि पठायौँ भन्ने आठ नौ महिनामा एउटा विधेयक पास नहुने अनि पाँच हजार मान्छे मारेको जिम्मा लिने म हुँ भन्ने अनि यो युद्ध अपराधी हो भनेर त्यही सर्वोच्च अदालत पुष्पकमल दाहालको युद्ध अपराधी भनेर लेनिन विष्टको मुद्दामा सोकस त युद्ध अपराधी होस् जवाफ दिन आइज भन्ने अनि त्यसैलाई सलाम गरेर लोकतन्त्र चलाउने अनि फेरि पनि उदाहरणको लागि भनौँ यो देशमा राज रह्यो नीति रहेन आफै संविधान बनाएका कानुनका निर्माताहरू नै राजनैतिक आडमा कानुनी मूल्य मान्यताको तिलाञ्जली दिँदै आएका छन् विधिको शासन संवैधानिक नैतिकताको अभावमा वा अभा अवहेलना गर्दै नेताहरू यो हरकतमा उत्रेको कतिपयको विश्लेषण छ हामीले हामी, हामी चाहिँ कानुन निर्माता हौँ हामी संविधान निर्माता हौँ त्यसकारण हाम्रो स्थान चाहिँ कानुन र संविधानभन्दा माथि छ कि भन्ने एउटा भ्रमपूर्ण बुझाइ होला उहाँहरूको अर्को कुरा के देखिन्छ भने जुन एउटा संवैधानिक कल्चर कंस्टिट्यूसनल कल्चर तेक अभाव एटा संवैधानिक नैतिकता को अभाव तेस कारण यो संवैधानिक नैतिकता रोकतांत्रिक तो संस्कार र चरित्र को अभाव को कारण अहां uh, uh, अदालत को आदेश लयोग्य तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा अदालतको ढोका ढकढकाएर परमादेश जारीपछि कानुनी राज्यको रक्षा भएको हुंकार गर्ने गठबन्धन अहिले कोशी प्रदेशमा आफै कानुनी राज्यको धजे उडाइरहेका छन् राजनैतिक नेतृत्व र नेताहरू आफूलाई पर्दा आफै अदालत गुहार्ने आफू अनुकूल भए मान्ने कानुन सम्बद्ध ठान्ने नभए नमान्ने आम राजनैतिक चरित्र थप विकराल बन्दै गएको छ आफ्नो अनुकूल हुँदा फैसलाको स्वागत गर्ने नभए विरोध गर्ने प्रवृत्ति आफैमा शोचनीय विषय बनेको छ यो होटलभिजनका लागि निम्लकी शर्पा काठमाडौँ